ओके सम्पूर्ण गुरु ओमको नमन। आज हाम्रो विनगर प्रदेशको पतञ्जलि योग समितिको योग यात्राको आज हाम्रो 89औं दिन हो र यहाँ उपस्थित हुनुभएका हाम्रो सम्पूर्ण गुरुहरूलाई म यस बिहानीको भर्चुअल मञ्चमा हार्दिक स्वागत शुभ स्वागत गर्न चाहन्छु। योग यात्राको यो क्रमलाई हामीले निरन्तरता दिइरहेका छौँ। हामीले विभिन्न जिल्ला विभिन्न तबकाहरूका गुरुहरूलाई यस मञ्चमा आमन्त्रण गरिसकेका छौँ। त्यस लगायत हाम्रा राष्ट्रिय ख्यातिप्राप्त योग गुरुहरूलाई पनि यस मञ्चमा हामीले आमन्त्रण गराएर उहाँहरूको योगाभ्यासको क्रमलाई हेरेका छौँ। अब म ढिला नगरी आजको यो सत्र आरम्भ गर्न चाहन्छु। सबै मित्रहरूलाई म पुनः निवेदन गर्न चाहन्छु, उहाँहरूले विशेष गरेर हाम्रो यो आजको भर्चुअल मञ्चलाई नभएर सधैँ दिनको मञ्चलाई हामीले जहिले पनि एउटा गुरु, हाम्रो खास गरी यो क्यामेरालाई गुरुको रूपमा हेर्नुपर्छ। जसरी हामी गुरुको अगाडि अनुशासित भएर मर्यादित भएर हाम्रा योगाभ्यासहरू गर्छौँ, त्यस्तै यो क्यामेरालाई हामीले आफ्नो गुरु मानेर आजको सबै दिनको हामीले यो योगाभ्यासलाई जारी राख्नुपर्ने हुन्छ। त अब ढिलो नगरी आजको यो मञ्चलाई स्वागत गरिदिन हुन, यो मञ्चलाई आजको यस अनलाइन शिविरलाई अध्यक्षता गरिदिन हुन म हाम्रा आदरणीय प्रदेश प्रभारी हरिहर लाल चौधरीजीलाई आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका हाम्रा आदरणीय गुरु हुनुहुन्छ महामन्त्री किशोरी प्रसादज्यूलाई पनि आजको यो ओम आदर अग्र गर्दछु। त्यसै गरी हाम्रा मन्त्रीजी हुनुहुन्छ अमित शाहजी, उहाँलाई पनि आजको यस भर्चुअल मञ्चलाई आसन ग्रहण गरी पवित्र गरिदिनु हुन म सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ हुनुहुन्छ हाम्रा जी हुनुहुन्छ, त्यसै गरी विनेश्वर सिंहजी हुनुहुन्छ, त्यसै गरी कृष्णदेव यादवजी हुनुहुन्छ, नसिबलालजी हुनुहुन्छ, राजकुमारजी हुनुहुन्छ, त्यसै गरी रामस्वरूपजी हुनुहुन्छ, सुरेश शाहजी आइसक्नु भएको छ। यसरी क्रमिक रूपमा जोडिने क्रम जारी छ। उहाँहरू सम्पूर्णलाई पनि आफ्नो ठाउँबाट यस भर्चुअल मञ्चमा आएर आसन ग्रहण गरी पवित्र गरिदिनु हुन म सादर अनुरोध गर्न चाहन्छु। त गुरुहरू, हामी क्रमिक रूपमा अगाडि बढ्दैछौँ। यो हाम्रो बढाइलाई सबैले अलिकति सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ, किनकि सबैले के भन्छन् भनेदेखि योग गुरु हुनु भनेको अनुशासित हुनु हो। आफ्नो कुनै पनि प्रकारको मनमा द्वेष राग रिस नराखिकन हामीले भर्चुअल मञ्चलाई पवित्र गर्नुपर्छ र त्यो क्रममा हामीले अनुशासितै हुनुपर्छ र अनुशासन यो मन वचन कर्मले अनुशासन हुनुपर्छ जस्तो लाग्छ। न मेरो न तेरो न उसको, हाम्रो हो यो मञ्चलाई हामीले नै बनाउनुपर्छ। जसरी हामीले मञ्चलाई अगाडि बढाउँछौँ त्यसरी अगाडि बढ्नुपर्ने हो। त्यसरी हामीले के देखेका छौँ, विभिन्न जिल्लामा यस्ता योग यात्राहरू सुरु भएर क्रमशः समाप्त भएको अवस्था छ, तर पनि हामी दरिलो रूपले अगाडि बढिरहेका छौँ। यो क्रमलाई हामीले जारी राख्नुपर्छ भन्दै आजको यो मञ्चलाई दुई शब्दका सम्बोधन गर्दै हाम्रा अरुण कुमार चौधरीजीलाई सुम्पिदिन हुन म आदरणीय हाम्रा प्रदेश प्रभारी हरिहर लाल चौधरीज्यूलाई आदर गर्दछु। सम्पूर्णबाट बिदा दिन चाहन्छु। ओम आदरणीय उपस्थित सम्पूर्ण हाम्रा कनिष्ठ रहेका मित्र, हाम्रा नजिक रहेका सम्पूर्ण बन्धुहरूलाई आज बिहानीको शुभ मुहुर्तमा प्रत्यक्ष जोडिएका वा अप्रत्यक्ष जोडिराख्नुभएका सबैमा यस ब्रह्म मुहुर्तको समयमा सम्पूर्ण दिव्य आत्मालाई म सत नमन ओम वन्दन गर्न चाहन्छु। मित्रहरू, धेरै सरल भाषामा हामी अगाडि बढ्दैछौँ र अगाडि बढिरहनेछौँ। आज हाम्रो यस कक्षाको 89औं दिनको श्रृङ्खलामा हामी छौँ
र यस श्रृङ्खलालाई मूर्त रूप एवं अगाडि बढाइदिनको लागि आज हाम्रा प्रदेश 2 नम्बर प्रदेश समितिका सदस्य अरुण प्रसाद चौधरीजी प्रमुख प्रशिक्षक हुनुभएको छ र उहाँ सरलता ढङ्गले बडा राम्रो किसिमले हामी माझ उहाँ समय दिइराख्नु भएको छ र हामीलाई आफ्ना उहाँले आर्जन गर्नुभएका ज्ञान हामी समक्ष पस्किनुहुन्छ। यस कारणले गर्दा उहाँबाट हामीले सुन्नुपर्ने कुराहरू नै उचित हुन्छ। कारण किनभनेदेखि यस मुहूर्तमा हामीले योग अभ्यास र प्राणायाम यदि गरियो भनेदेखि हामी दिनभरिको लागि हामी स्वस्थवर्धक रहनेछौँ। त्यस कारणले गर्दा यसमा हामीले धेरै कुराको वर्णन नगरिकन म आफ्ना शब्दलाई यहाँ विराम गर्नुभन्दा अगाडि म आदरणीय प्रदेश सदस्य अरुण प्रसाद चौधरीजीलाई सम्पूर्ण यो माइक मञ्च हस्तान्तरण गर्दै उहाँलाई कक्षा सञ्चालन गरिदिनु हुनको लागि म सादर अनुरोध गर्दछु र उहाँलाई यो जिम्मेवारी सुम्पिन्छु। धन्यवाद। ओम। अगाडिको आवाज अरुण प्रसाद चौधरीजी। ओम। अनम्युट हुनुहोस्। अरुणजी अनम्युट गर्नुहोस्। भएन। ओम ओम गुरु। अब हाम्रो आजको मञ्चमा हाम्रो योगा गराउन पाएकोमा म धेरै खुसी छु। साथै सम्पूर्ण हाम्रो प्रदेशका पदाधिकारी, सम्पूर्ण 8औं जिल्लाका महिला पुरुष पदाधिकारीलाई हामी नमन गर्दै अनुमति लिँदै आजको योग सत्र म सुरु गर्न अनुमति चाहन्छु। ओम। सबभन्दा पहिला हामीले बस्नेमा वज्रासन, जुन हजुरलाई सजिलो हुन्छ त्यसमा बस्नु होला। वज्रासन यो हो, यस्तो बसे पनि गरे पनि हुन्छ। त्यसपछि हामीले यस्तो गरेपछि हाम्रो पद्मासन, यसमा पनि बसे पनि हुन्छ। हजुरलाई जुन सजिलो त्यसमा बस्नु होला। यसलाई भन्छ सुख आसन। अनि यस्तो बस्दाखेरि सिद्ध आसन। हजुरले जुन आसनमा बस्दाखेरि राम्रो त्यसमा बस्नु होला। सबभन्दा सजिलो हुन्छ यो सिद्ध आसन र ध्यान मुद्रा, ज्ञान मुद्रा। ध्यान मुद्रामा यस्तो गरेर बस्ने अनि डाँड सिधा, मन सहज ढङ्गलाई याद गरेर 3 चोटि ओमको उद्गीत स्वः तस्यो विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुक्मिवन्दना मृत्युर्मुक्षे मामृतात्। ॐ सहनावतु सहन भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ अस्तो मा सद्गमया तमसुर्मा ज्योतिर्गमया
मृत्युर्मा अमृतम गम्य। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निर्भयाः सर्वे पश्यन्तु भद्राणि मा कस्व दुःख भावदेव। ओम विश्वदेवानि सवितर्दुरितानि ओम यद्र भद्र तन्न शुभदेव। ओम शान्ति शान्ति शान्ति। अब हाम्रो देशको लागि, राष्ट्रको लागि, समाजको लागि, पतञ्जलि योग समितिको लागि, स्वास्थ्यको लागि, आनन्द जीवनको लागि राष्ट्रवन्दनामा हामीले यो देशमा हाम्रो मुटुमा हात राखेर देशको म रक्षा गर्छु, देश हाम्रो माता हो भनेर म राष्ट्रवन्दना हामी अब सुरु गर्न गइरहेका छौँ। हाम्रो सुरु गर्दिनले हाम्रो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका राजधानी स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अब हाम्रो आजको सत्रमा पहिला हाम्रो स्टेप वकिङ जोकिङ। पहिला स्टेप वकिङ जोकिङ। पहिला स्टेपमा हामीले शरीरलाई आरामले हटाउँदै धोसो औँलामा यो वकिङ जोकिङ मोटापाको लागि पहिला स्टेप गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले। जय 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 नेपाल सुन्दर शान्त विशाल सुन्दर शान्त विशाल। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले। जय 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 नेपाल सुन्दर शान्त विशाल सुन्दर शान्त विशाल। गण्डकी कोशी कर्णाली मेची र महाकाली। लेकर बेसी बिउजाउँछन् लहर लाखौँ चाली। हिमाल चुली बोलाउँछ पहिलो चुल्का निकाली। सगरमाथा शिखरमा पुग्दछ पहिले शीतल सारा भिजा
गीत नेपाली ज्योतिको पङ्ख उचाले गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले जय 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 नेपाल सुन्दर शान्त विशाल सुन्दर शान्त विशाल पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौ कुन्सटीको सामुमा कहिले हामी झुकेथ्यौँ हामीले हिमाल उठायौँ एसियाको माझमा सभ्यतावास बसेथ्यो आएर यही साँझमा नेपाली माटोमा दिलको फुल रोपेर यही पहाडी शिलामा प्रीतको गीत कोपेर बाँचौँ हामी नेपालमा चन्द्र र सूर्य ध्वजाले नाचौँ हामी हिमालमा ज्योतिको पङ्ख उचाले गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले जय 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 नेपाल सुन्दर शान्त विशाल सुन्दर शान्त विशाल गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले जय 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 नेपाल सुन्दर शान्त विशाल सुन्दर शान्त विशाल सुन्दर शान्त विशाल सुन्दर शान्त विशाल सुन्दर शान्त नमस्कार पोजमा पहिला नमस्कार पोज हस्त उतान पाद हस्तान्तर आशु सञ्चालन पर्वत आसन अष्टाङ्ग दण्डोत अर्धभुजाङ पर्वत आसन दक्षिण आशु सञ्चालन पाद हस्तान्तर हस्त उतान नमस्कार नमस्कार हस्त उतान पाद हस्तान्तर दक्षिण आशु सञ्चालन पर्वत आसन अष्टाङ्ग दण्डोत अर्धभुजाङ पर्वत आसन दक्षिण वाम सञ्चालन पाद हस्तान्तर हस्त उतान नमस्कार नमस्कार हस्त उतान पाद हस्तान्तर आशु सञ्चालन पर्वत आसन अष्टाङ्ग दण्डोत अर्धभुजाङ पर्वत आसन दक्षिण वाम आशु सञ्चालन पाद हस्तान्तर हस्त उतान नमस्कार। अब 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10
11 12 यो सुरुनम सर्ग हाम्रो 12 पोज पुरा भयो। अब हामीले दण्ड वा आसनमा हामी जान्छौँ। दण्डमा पहिला पोज यस्तो, दण्ड आसनमा सबभन्दा पहिला हामीले साधारण दण्ड 1 2 3 4 1 2 3 4 1 2 3 4 यो हाम्रो दण्डको पहिलो पोज हो। दोस्रो राम मूर्ति अगाडि जाने पछाडि आउने, अगाडि जाने पछाडि आउने, अगाडि श्वास लिएर श्वास छोडेर पछाडि, श्वास भरेर अगाडि श्वास छोडेर पछाडि। यो हाम्रो राम मूर्ति भयो। अब तेस्रोमा छ बक्स विकासक। त्यस्तो गर्ने अनि छातीको लागि यो विकासको लागि यस्तो गरेर 1 2 3 यस्तो बक्स विकासक पछि हामीले आउँछ चौथोमा हनुमान दण्ड सेम विधि सेम प्रक्रिया यस्तो गरेर 1 फेरि 2 फेरि यस्तो फेरि यस्तो हनुमान दण्ड। पछि हामीले आउँछ बिर्सिक क 1 2 3 4 त्यसपछि आउँछ हाम्रो बिर्सिक क पछि फेरि हाम्रो बिर्सिक माने आउँछ ख बिर्सिक ख। सुरु गरौँ 1 2 3 त्यसपछि आउँछ हाम्रो पाशव एकदम आरामले गरौँ। पाशव एकदम सजिलो छ। खुट्टा यता गर्ने, छाती तल माथि, फेरि खुट्टा यता तल गर्ने माथि, फेरि यताबाट पाशव दण्ड। फेरि स्टेपमा पाशव पछि आउँछ हाम्रो आरामले यो चक्र, हातले यता गर्ने अनि खुट्टालाई यस्तो गरेर आरामले यस्तो गरेर यस्तो चक्र, फेरि खुट्टालाई यस्तो गर्ने, फेरि यस्तो गरेर यस्तो चक्र, फेरि यस्तो चक्रदण्ड पछि हाम्रो आउँछ प्लट यस्तो गरेर पुरा पेट अगाडि खुट्टा तल्ल। त्यसपछि फेरि यताबाट प्लट दण्ड। प्लट पछि आउँछ हाम्रो शेर दण्ड। फेरि पोजिसनमा आउँ। शेर दण्डको लागि हामीले जति माथि जान सक्छौँ दुवै खुट्टा माथि गर्ने, शेर जस्तो फर्ने शेर दण्ड। 1 2 3 शेर दण्ड। त्यसपछि हाम्रो शेर दण्ड पछि आउँछ सर्फ दण्ड। 11 मा सर्फ दण्ड यस्तो गर्ने 1 2 3 4 5 6 7 8 9 10 सर्फ दण्ड। 12 मा मिश्र एकदम सजिलो छ। मिश्र सबैजनाले गर्न सक्नुहुन्छ, गर्नु। 1 2 1 2 1 2 1 2 1 2 यो मिश्र दण्ड हो। अब हाम्रो आउँछ 8 बैठक
सबभन्दा हाम्रो पहिला अर्ध साधारण अर्ध बैठक रामले साधारण अर्ध त्यसपछि हुन्छ हाम्रो पूर्ण बैठक 1 2 1 2 1 2 1 2 त्यसपछि आउँछ हाम्रो राममूर्ति बैठक रामले कुर्सी बैठकलाई पनि भन्छ राममूर्ति बैठक रामले आउने कुर्सी बैठक कुर्सी बैठक राममूर्ति बैठकलाई भन्छ राममूर्ति बैठक त्यसपछि आउँछ हाम्रोले पहलमानी क जम्प गरेर अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि जम्प गरेर अगाडि जम्प गरेर पछाडि जम्प गरेर अगाडि जम्प गरेर पछाडि यो हाम्रो पहलमानी क अब आउँछ पहलमानी ख जम्प गरेर अगाडि 1 2 3 4 5 जम्प गरेर पछाडि जम्प गरेर अगाडि 1 2 3 4 5 जम्प गरेर पछाडि फेरि जम्प गरेर अगाडि 1 2 3 4 5 जम्प गरेर पछाडि यो भयो हाम्रो पहलमानी ख अब हनुमान दण्डमा हामी सबभन्दा पहिला हनुमान क एकदम सजिलो छ हामी यसलाई उक्किदुक्की पनि गरेका थिए हनुमान क पुरा पनि यसलाई गर्न सक्नुहुन्छ हनुमान ख माथि हेर्नु होला त्यसपछि छ हनुमान ग यो कन्थालाई ग बनाएर यस्तो बस्ने घाग्री लिए जस्तो हनुमान ग यो हाम्रो बैठक 8 बैठकको अन्तिम हो 8औं नम्बर हनुमान ग अब हाम्रो 8औं बैठक पूरा भयो अब हामीले मुख्य परिणाममा जाऊ सिंहासनमा बसौं अनि मुख्य 8 वटा परिणाममा हाम्रो 5 वटा क्रियात्मक 3 वटा ध्यात्मकमा हामीले सबभन्दा पहिला क्रियात्मकको 1 नम्बर भस्त्रिका भगवानको भावमा गर्ने भगवानलाई याद गर्ने त्यसको विधि छ डाँड सीधा मन सहज ध्यान आज्ञा चक्रमा अनि सीधा भएर दुवै फेफडामा अक्सिजन भर्न फेफडा फुल्नु पर्छ अक्सिजन फेफडा पचक्नु पर्छ अनि यसले फाइदा के हुन्छ त दाँतको आँखको कानको नाकको दिमागको रोगहरू ठीक हुन्छ एकदम सजिलो छ श्वास भरौ श्वास भरौ फेफडामा एकछिन रोकौ छोडौ जति देर रोक्नु सक्छ त्यति देर रोकौ छोडौ
रोकौ छोडौ रोकौ छोडौ रोकौ छोडौ रोकौ। यसको समय छ 5 मिनट। 5 मिनट मजाले 5 मिनट गरौँ। दुवै नाकले फेफडामा अक्सिजन भरिरहेछौ, लामो दुवै नाकले छोडिरहेछौ। भगवानको भावमा भस्त्रिका। हामी भस्त्रिका गरिरहेछौँ। भस्त्रिका यस्तो छ, हामीले दण्डासन, बैठक, सूर्य नमस्कार, उकिन झुकिन गरेपछि हाम्रो शरीरमा अक्सिजनको अलि मात्रा कम हुन्छ। त्यसलाई पुरा गर्नको लागि हामीले यो भस्त्रिका गर्छौँ, जसमा पुरै शरीरमा हाम्रो अक्सिजन पूर्ण हुन्छ। यसले आरामले श्वास भरौ, लामो फेफडामा, लामो छोडौ, लामो भरौ, लामो छोडौ, लामो भरौ, लामो छोडौ, लामो भरौ, लामो छोडौ। यी भस्त्रिका परिणाम हेर्नमा एकदम सजिलो छ, तर यसले धेरै फाइदा छ। जस्तै कि हाम्रो कण्ठमा कुनै किसिमको समस्या छ, फेफडामा रोग छ, हामी श्वास लिन सक्दैनौँ, दम छ, खोकी छ, एलर्जी छ, तपाईको आँखको कुनै समस्या छ, कानको कुनै समस्या छ, दाँतको कुनै समस्या छ, दिमागको कुनै समस्या छ, यो भस्त्रिकाले ठिक गरिदिन्छ। एकदम मजाले गर्नु। सबैले पसिना आयो होला? पसिना आएपछि यस्तो पोछ लिनु होला, किनभने आसनहरुमा पसिनाहरु आउँछ। दण्डमा बैठक पसिना यसो पोछ लिनु होला, मजाले गर्नु होला। अब हामीले दोस्रो परिणाम कपाल भाती जीवन साथीमा, कपाल भातीलाई भन्छ प्राय जसो, कपाल भाती नै भन्छ। किन हामी कपाल भाती गर्छौं? कपाल भातीमा हाम्रो त्यसको विधि छ, डाँड सिधा, मन सहज, ध्यान मूलधार चक्रमा गरेर सिक लगाउन बेलामा मूलधार चक्र हल्नु पर्छ। जस्तै कि यसलाई भन्छ कपाल भाती। कपाल भाती हाम्रो पहिला भाती हुन्थ्यो, लोहारो राखियो, लोहालाई तताएर पिट्ने। त्यस्तै हामी त्यही भातीद्वारा हामीले पेटलाई तताउँछौँ। यस्तो तताएपछि पुरै पेट जसरी तातिहाल्छ अनि भित्रैको सबै टक्सिन बाहिर आउँछ। हामी तताउने काम गरिरहेछौँ। कपाल भाती जीवन साथी हामी भन्छौँ, जहाँ गए पनि गर्न सक्नुहुन्छ। यसलाई हेर्नमा एकदम सजिलो छ, तर धेरै फाइदा छ यसलाई। के फाइदा छ त? यसलाई जस्तै कि हाम्रो पेटको मा बोसो छ, ग्यास छ, एलर्जी छ,
सबै ठिक गरिदिन्छ। यसले हजारवटा रोगमा फाइदा गर्छ, जस्तै कि हाम्रो टिबीको रोग छ। यस्तो सिक लगाएपछि टिबीको ब्याक्टेरियाहरू बाहिर आउँछ, दिनभरको धुलो धुकर बाहिर आउँछ। तर यसमा अलिकति फेरि छ, बिपी हाई लो भएको व्यक्ति बिस्तारै गर्नु होला, अनि गर्भवती दिदीबहिनीहरू नगर्नु होला, अनि तपाईको अपरेसन गराएको 6 महिनासम्म कपालभाती नगर्नु होला। यही हाम्रो यसमा फेरि छ। अरू सबैले गरे पनि हुन्छ। यो कुन बेला गर्ने त? खाना खाएको पेट खाली गरेर 4 घण्टा पछि गर्ने। खाना खाएपछि 4 घण्टा पछि गर्ने। त्यो कपालभाती गर्न पेट खाली हुनुपर्छ। त्यो बेला कपालभाती गरे अति उत्तम हुन्छ। अहिले हामी क्लासमा छौँ, कपालभाती जीवनसाथी गरिरहेको छौँ। 1 सेकेन्डमा 1 चोटि, 1 मिनटमा 60 चोटि, 5 मिनटमा 300 चोटि, 10 मिनटमा 600, 15 मिनटमा 900 देखि 1000 चोटि हाम्रो कपालभाती भइहाल्छ। हामीले थाहै हुँदैन, तर हामीले 1000 चोटि कपालभाती पुर्याइदिन्छौँ। समय यति नै बलवान हुन्छ। समयको साथमा हामी चल्नुपर्छ। और समय नै हाम्रो, जस्तै कि 15 मिनटमा हम 1000 चोटि कपालभाती गर्न सक्छौँ भने समयले कहाँ कहाँ लगाउँछ, के गर्छ, समय नै थाहा हुन्छ। त्यसैले हामी कपालभातीमा छौँ। समयमा 1 सेकेन्डमा 1 चोटि, 1 मिनटमा 60 चोटि आरामले, घडीको सुई चल्या जस्तो टोक्सिनहरू फैलिरहेको छु। भित्रको ब्याक्टेरियाहरू, पेट हाम्रो शुद्ध भइरहेछ भनेर याद गरौँ। प्रत्येक सासमा ओम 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 भन्दै कपालभाती जीवनसाथी 1 सेकेन्डमा 1 चोटि आरामले गरौँ। कपालभाती हामी गर्दै गरौँ। किन यसलाई हामीले 15 मिनट गर्नु छ, लमसम हाम्रो 5 मिनट हुन लाग्यो, 10 मिनट अझ नै बाँकी छ कपालभाती। किन योगीहरूले, सम्पूर्ण हाम्रो साधकहरूले यसलाई ध्यानपूर्वक समयपूर्वक गर्नु होला, अनि त्यसपछि हाम्रो शरीरमा फाइदा भएको महसुस बुझिन्छ। अलिकति गरेन भने, जस्तै कि हामी खाना पकाउँछौँ, 5 मिनट आगोमा, 5 मिनट बाहिर, 5 मिनट आगोमा, 5 मिनट बाहिर राख्यो भने हाम्रो खाना के हुन्छ? पाकेको राम्रोसँग हुँदैन, कहिले गिलो हुन्छ, कहिले काँचो, कहिले पाकेकै नै हुँदैन। त्यस्तै हाम्रो पनि कपालभातीको यो हो, हामी तताइरहेको छौँ, हाम्रो शरीरको पुरै ऊर्जालाई सक्रिय गरिरहेको छौँ। त्यसैले लगातार यसलाई तताउँदै गर्नु कपालभाती। हो जाओ तैयार साथियों, हमारे योग में हो जाओ तैयार। अगर यो पतंजलि योग समिति को काम न आए तो जीवन बेकार। हो जाओ तैयार साथियों। कपालभाती करो, सुनते लो। कपालभाती जीवन साथी। हो जाओ तैयार साथियों, हो जाओ तैयार।
अगर देश के काम नआए तो जीवन बेकार। त्यसैले यो देशको लागि, यो समाजको लागि हामीले कपालभाती गरौँ। बातचीत छोड़ो और उठा लो युगों में ध्यान, हो जाओ तैयार साथियों, हो जाओ तैयार। अल्पित कर दो तन मन धन, मांग रहल बा देश हमारा। कोटि कोटि कंठों में गुंजे देश में जय जयकार, हो जाओ तैयार साथियों, हो जाओ तैयार। विलोम करो, 5 मिनट लगातार करना मेरे साथ साथ, प्रार्थना के साथ कराते हैं। अल्पित कर दो तन मन धन, मांग रहा है हमारा देश समाज। निरोग हुन्छ हाम्रो देश, बन्छ हाम्रो सुन्दर संसार, हो जाओ तैयार साथियों, हो जाओ तैयार भनेर तैयार रहौं, कपालभाती गरौं। कपालभाती जीवन साथी। दिया है संभालोगे तुम, जीवन तुमने दिया है। जीवन तुमने दिया है, संभालोगे तुम, जीवन तुमने दिया है, संभालोगे तुम। आशा हमें है, विश्वास है, हर मुश्किल से विधाता निकालोगे तुम, जीवन तुमने दिया है, संभालोगे तुम। आशा हमें है, विश्वास है, हर मुश्किल से विधाता निकालोगे तुम, जीवन तुमने दिया है, संभालोगे तुम। सबैजना कपालभाती गर्दै गर्ने। कपालभाती जीवन साए में हम आप ही के पले, सत्कर्म की राह पर हम चले। सारे जहां की भलाई करे, हम ना किसी की बुराई करे। इस दुनिया के दुखों से बचा लोगे तुम, इस दुनिया के दुखों से बचा लोगे तुम। आशा हमें है, विश्वास है, हर मुश्किल से विधाता निकालोगे तुम, जीवन तुमने दिया है, संभालोगे तुम। रुको मत बीच में, लगातार करो। आज करते करते अभी भी सिर में दर्द हो रहा है तो करते करते मिट जाएगा। इतना जबरदस्त फायदा होता है इसका। तनाव गायब, ध्यान लग जाएगा अपने आप, समाधि लग जाएगी। भगवान का ध्यान, भगवान की शरणागति में ये प्राणायाम करना। ईड़ा पिंगला सुषुम्ना, गंगा यमुना सरस्वती, बहत्तर को 72,10,201 नाड़ियां सब शुद्ध हो जाती है। तन मन बुद्धि चित्त आत्मा अंतःकरण शुद्ध हो जाता है। हर पल तुम्हारा अगर साथ है, फिर हमको डरने की क्या बात है। कठिनाइयों से न हारेंगे हम, तुमको हमेशा पुकारेंगे हम। गले से हमें भी लगा लोगे तुम, अपने गले से हमें भी लगा लोगे तुम। आशा हमें है, विश्वास है, हर मुश्किल से विधाता निकालोगे तुम, जीवन तुमने दिया है, संभालोगे तुम।
समाए हुए, हम सब तुम्हारे बनाए हुए। हम जो रूठे कभी तो मना लो, आइए अभी गाइए जरा। हम जो रूठे कभी तो मना लोगे तुम। आशा है विश्वास है, हर मुश्किल से विधाता निकालोगे तुम। जीवन तुमने दिया है संभालोगे तुम। आशा हमें है, विश्वास है हर मुश्किल से विधाता निकालोगे तुम। जीवन कपाल तुमने भातीको दिया लमसम है 1 मिनट संभालोगे बाँकी तुम। छ। 1 मिनट राम्रोसँग गर। दिया है संभालोगे तुम। हाँ संभालोगे तुम। संभालोगे तुम। संभालोगे तुम। बोलिए। ओम। अब हामीले यसलाई एकछिन हामीले सूक्ष्म व्यायाम, यो खुट्टा दुखिया होला, पैरको लागि सूक्ष्म व्यायाम, एक अर्कालाई पैरलाई आरामले त्यसपछि अगाडि पछाडि अगाडि पछाडि अगाडि, खुट्टालाई अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि आरामले यसलाई। त्यसपछि यसलाई गोलो गोलो 1 2 3 4 5, फेरि उल्टो 1 2 3 4 5। अब हामीले यो गोलो चक्रीले हामीले तान्ने छोड्ने 1 2 3 4 5। त्यसपछि तलको भाग दबाउनु। यसलाई सूक्ष्म व्यायाम भन्छ। 6वटा खुट्टाको सूक्ष्म व्यायाम, 6वटा तपाईको हातको सूक्ष्म व्यायाम हुन्छ। त्यसपछि हामी यो दाहिने पैरले बेमा पैरमा चास्ने, यसलाई आरामले 1 2 3 4 5 उल्टो 1 2 3 4 5। श्वास भरेर माथि, श्वास छोडेर तल, श्वास छोडेर माथि, श्वास छोडेर तल, माथि तल, माथि तल। बेलाई 1 2 1 2 1 2 1 2 1 2 यस्तो गर्ने। फेरि अर्को खुट्टा सेम विधि, सेम प्रक्रिया, यसलाई गोलो गोलो 1 2 3 4 5 उल्टो 1 2 3 4 5। श्वास गरेर माथि, श्वास गरेर तल, माथि तल, माथि तल, माथि तल, माथि तल। अब यसलाई फेरि सेम विधि, सेम प्रक्रिया 1 2 1 2 1 2 1। यसले शरीरमा कम्पन छ, जलन छ, यो पनि ठिक हुन्छ, हेर्नमा सजिलो छ, तर यसले धेरै फाइदा छ। 1 2 1 2। अब हामीले चकी पिस, अगाडि आउने पछाडि जाने, अगाडि आउने पछाडि जाने, 3 4। पछाडि गएपछि श्वास भर्ने, अगाडि गएपछि श्वास छोड्ने, पछाडि श्वास भर्ने, अगाडि श्वास छोड्ने, पछाडितिर श्वास भर्ने, अगाडि गएपछि छोड्ने, श्वास भरेर पछाडि, श्वास छोडेर अगाडि, फेरि उल्टो अगाडि पछाडि, श्वास भरेर पछाडि, श्वास छोडेर अगाडि। चक्की फिस आसन। यसले ढाडको रोग, मोटापा, बोसो घट्छ। त्यसपछि अर्को आउँछ कति सुन्दर, ढाडको लागि एकदम आरामले पछाडि बाँधेर 1 2
एक दो एक दो एक दो एक दो। अब हामी ल्याउँछौँ बटरफ्लाई। पुतली आसन, तुतली आसनलाई पनि भन्छ बटरफ्लाई। पहिले यस्तो गरेर दुवै हातले समातेर मजाले 1 2 3 4 5 6 7 8 9 11 12 13 14 15 16 17 18 19 20 21 22 23 30 26 27 28 29 30 31 34 35 36 37 38 39 40। पहिलो स्टेप भयो हाम्रो यो बटरफ्लाईको। यसले के हुन्छ हाम्रो नसको जोड्नीको नस दुखाइहरू ठिक गर्छ। फेरि अर्को स्टेप 1 2 3 4 5 6 7 8 9 10 11 12 13 15 16 17 18 19 20 21 22 23 25 26 27 28 29 30 31 32 33 35 36 37 38 39 40। फेरि तेस्रो स्टेप यसलाई खुट्टालाई पछाडि तान्नु। तेस्रो स्टेप फास्टमा 1 2 3 4 5 6 7 8 9 11 12 13 14 15 16 17 18 19 20 21 22 23 25 26 27 28 29 30 31 32 33 34 35 36 38 40। श्वास भरेर माथि, श्वास छोडेर तल, श्वास छोडेर माथि, श्वास छोडेर तल, श्वास छोडेर तल। अब हामी यो हाम्रो पैरको सूक्ष्म व्यायाम भयो। अब हामी फेरि सिद्धासनमा बसौँ। हामी दुईटा भस्त्रिका र कपालभाती हामी पुरा भयो। अब हामी तेस्रोमा जान्छौँ। हाम्रो बाह्य प्रणाम। त्यसको विधि छ ढाड सिधा, मसाज, ध्यान, आज्ञा चक्रमा गरेर श्वास भर्ने, श्वास छोड्ने, मूलधार चक्र माथि, पेटलाई तल, घेटलाई तल गरेर बन्द गर्ने। मूल बन्द, उदान बन्द, जलान्तर बन्द, त्रिकोण बन्द लगाउने अनि लामो श्वास भरेर फाल्ने अनि त्रिकोण बन्द लगाएर 5 अभ्यास गर्ने। सुरु गरौँ। पहिलो अभ्यास पहिलो अभ्यास। यसले फाइदा के हुन्छ त बौसिर, बादी बौसिर जस्तो पनि बौसिर यसले ठिक गर्छ। कण्ठको रोग ठिक गर्छ, तपाईको पेटको रोग ठिक गर्छ, ग्यास ठिक गर्छ, तपाईको बोल्ने साहस बढ्छ, बोलीमा समस्या आउँदैन। यसले हाम्रो यो बाह्य प्रणामले पुरा गर्छ। अब दोस्रो अभ्यास बाह्य प्रणामको। दोस्रो अभ्यास बाह्य प्रणामको। अब तेस्रो अभ्यास चौथो अभ्यास पांचवा अभ्यास अब हाम्रो बाह्य प्रणामको प्रक्रिया पूरा भयो। अब हामीले बाह्य प्रणामपछि हामी बिचमा हामी सहयोगी क्रिया अग्निसार क्रिया। अग्निसार क्रियामा पेटलाई हलाउने, पेट नै हाम्रो पुरै शरीरको शक्ति हो। अग्निसार क्रिया श्वास भर्ने, श्वास छोड्ने, पेटलाई हलाउने। अर्को यसको विधि छ, जस्तै कि ट्रेनको इन्जिन चल्छ भने स्टार्ट गर्दै फास्ट हुन्छ फेरि स्लो हुन्छ, त्यो पनि विधि छ हाम्रो अग्निसार क्रियाको। यसलाई पनि 5 अभ्यास गर्ने। हामीले पहिलो अभ्यास गरे। दोस्रो अभ्यास
दोस्रो अभ्यास अग्निसार क्रियाको। तेस्रो अभ्यास अब चौथो अभ्यास अग्निसार क्रियाको। अग्निसार क्रियाले सम्पूर्ण योगलाई पूरा गर्छ। यसलाई फास्ट गरौ। अब अन्तिम अभ्यास अग्निसार क्रियाको। राम्रोसँग एकदम श्वास भरौ, फेफडामा श्वास छोडौ। पाँचौं अग्निसार क्रिया। अब हाम्रो नौले क्रिया, पेटलाई 5 चोटि सुल्टो 5 चोटि उल्टो घुमाउनु होला। पेटमा हाम्रो कफ छ, एसिडिटी छ, ग्यास छ, पुरा यसलाई ठिक गरिदिन्छ। सुरु गरौँ। 1 2 3 4 5 उल्टो। 1 2 3 4 5। यसलाई भन्छ दुईटा अग्निसार क्रिया र नौली क्रिया। यो हाम्रो सहयोगी क्रिया हो। हाम्रो मुख्य प्रणाममा यो छैन, तर पनि बीचमा हाम्रो सहयोगी गर्नुपर्छ शरीरको लागि, यो योगको लागि, समन्वयको लागि। अब हाम्रो आउँछ चौथो क्रियात्मकमा उजाइ सास। उजाइ सास हामीले हावाद्वारा कण्ठमा घर्षण गर्ने अनि कण्ठमा घर्षण गरेपछि फेफडाले बैलुन जस्तो फुलाउने। बैलुन जस्तो फुलिसकेपछि एकछिन रोक्ने, त्यसपछि देब्रे नाकले फ्याल्ने। यसलाई भन्छ अग्नि उजाइ सास, उजाइ सास। अनि यसमा फाइदा के हुन्छ त? फाइदा हाम्रो जस्तै कि रातमा गर्छ, प्रोसियोले छुट्न दिँदैन, त्यो पनि ठिक हुन्छ। यसले मोटापा पनि ठिक हुन्छ, थाइराइड पनि ठिक हुन्छ, बोलीमा लटपट छ, गडबड छ, तुतु ताता बोली छ, त्यो पनि ठिक गर्छ। यति फाइदा छ हाम्रो। यो हेर्नमा एकदम सजिलो छ, एकदम धेरै छ। सुरु गरौँ सबैजना। पहिलो अभ्यास उजाइ सासको। दोस्रो अभ्यास दोस्रो अभ्यास उजाइ सासको। तेस्रो अभ्यास हावाद्वारा कण्ठमा घर्षण गरेर छाती फुलाउनु। अन्तिम अभ्यास हाम्रो उजाइ सासको। अब हाम्रो मुख्य प्रणामको चौथो अभ्यास उजाइ सास पूरा भयो। अब हामी लाग्छौँ पाँचौं क्रियात्मक अभ्यासमा अनुलोम विलोम। अनुलोम विलोममा सबैजना ढाड सीधा, यसको विधि छ। मन सहज ध्यान अज्ञा चक्रमा प्रत्येक श्वासमा गायत्री मन्त्र पढ्ने। लामो श्वास लिँदाखेरि ओम भुर्भुवः तत्सवितुर्वरेण्यं नमः पुरै गरेर त्यसपछि एकछिन रोक्ने, फेरि छोड्ने बेला ओम भुर्भुवः तत्सवितुर्वरेण्यं नमः भर्गो देवस्य धीमहि धियो न प्रचोदयात् गरेर छोड्ने। यो हाम्रो विधि हो। जस्तै कि यस्तो भरिरहेको छ, छोडिरहेको छु, त्यो बेला
ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो न प्रचोदयात्। एकछिन रोक्ने, फेरि छोड्ने बेलामा ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो न प्रचोदयात्। मनै मनै पढ्ने अनि लामो सास फेफडामा भर्ने छोड्ने, यो हाम्रो प्रक्रिया हो। भगवानलाई पनि याद गर्ने, मन्त्र पनि जप्ने, हाम्रो अनुलोम पनि गर्ने। ल सुरु गरौँ। दाहिना हात दाहिना नाकले। यसको समय छ 5-5-5, तर हाम्रो समय अभावको बेलामा हामी कम पनि गर्न सक्छौँ, समय धेरैपछि धेरै पनि गर्न सक्छौँ। रोगी छ भने आधा घण्टा पनि गर्छ, हामी साधक छौँ भने समयको आधारमा हामी गर्ने हो, किनभने हामीले विभिन्न किसिमको प्याकेजिङमा हामी जानुपर्छ। त्यो आधारले सुरु गरौँ अनुलोम विलोम। लामो सास भरौँ, लामो छोडौँ, लामो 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 फेफडामा भरौँ, लामो छोडौँ, लामो फेफडामा भरौँ। यो हाम्रो अनुलोम विलोमको समय हो। हात दुखेपछि तल यस्तो गरेर पनि गर्न सक्नुहुन्छ। अनुलोम विलोमले के फाइदा हुन्छ? त हाम्रो शरीरको 72 करोड 72,000 10,201 नस के हाम्रो शरीरमा छ। त्यो सबै शरीरमा हाम्रो अक्सिजन पुरा हुन्छ। 208 बोन्स, 40 देखि 80 केजी हाम्रो मांसपेशी, 36 भन्दा माथिको हाम्रो नाभिहरू, हाम्रो सम्पूर्ण रोमहरू, सम्पूर्ण शरीरहरू, सम्पूर्ण अंगहरूलाई यसले के गर्छ? शुद्धि गर्छ। शुद्धि गर्छ यसले अनुलोम विलोमले। त्यसैले हाम्रोले यसलाई अनुलोम विलोम सीधा गरेर, सीधा मन सहज गरेर हामीले अनुलोम विलोम गर्छौं। लामो सास भरौं, लामो छोडौं। यसले हाम्रो हजारवटा रोग ठीक गर्छ। अनुलोम विलोम प्राणायाम आंखें बंद करके करना, धीरे धीरे करना। जोर से करोगे ना तो थक जाओगे। धीरे धीरे कर लेना, आराम आराम से, और फिर देखना तुम्हें तुम्हारे भगवान से भी मिलाते हैं। और इस भजन में जीवन का सब सार है, वेदों का, दर्शनों का, उपनिषदों का सब सार है। इस भजन में पूरा जीवन दर्शन है, फिलॉसफी ऑफ लाइफ है इसके अंदर। क्या करना? सीधे बैठ करके मेरे साथ सभी अनुलोम विलोम करना और सुनते जाना। प्रार्थना के स्वर जो है वो हमारे जीवन का संगीत है। अनुलोम विलोम करते जाना। मुख से ओम शुभ नाम लो, मन विषयों से थाम लो। मुख से ओम शुभ नाम लो, मन विषयों से थाम लो। हाथ से ये काम लो के शुभ कर्म में दान करो। मुख से ओम शुभ नाम लो, मन विषयों से थाम लो। हाथ से ये काम लो के शुभ कर्म में दान करो। मुख से ओम शुभ नाम लो। अनुलोम विलोम करते रहे मन ही मन। जबकि 4 अवस्थाएं, एक है ओम ओम मुख से बोलना, फिर एक होता है उपांशु जप, ये वाचिक जप है ओम ओम बोलना। उपांशु जप होठ हिले और आवाज ना आए, उपांशु जप। मन ही मन में ओंकार का जप हो, ये मानसिक जप। और बिना ही जप के प्रयत्न के अंदर से ही जप होने लग जाए, ये आंखें देखो, नाक देखो, मुख देखो, कंठ देखो, छाती को, सीने को, हृदय को देखो, पसलियों को देखो। हाथ ऊपर से उठाते हैं, नीचे से पैरों को देखते हैं।
ये पिंड और ब्रह्मांड सब कुछ ओंकार में मेरे भाई। ये उत्तरोत्तर जप श्रेष्ठ होता जाता है। तो वाचिक जप, उपांशु जप, मानसिक जप, अब अजपा जप बिना ही जप किए अंदर ही से ओम ओम हो रहा है। रोम रोम से अनुलोम विलोम करते रहो। प्रातः सायंकाल हमेशा नाम प्रभु का गाया कर, नाम प्रभु का गाया कर। प्रातः सायंकाल हमेशा नाम प्रभु का गाया कर, नाम प्रभु का गाया कर। तन से मन से धन से हमेशा देश की सेवा उठाया कर, देश की सेवा उठाया कर। जिससे बेड़ा पार हो जीवन का उद्धार हो, जिससे बेड़ा पार हो जीवन का उद्धार हो। दुखियों के संग प्यार हो तुम तीन दुखों के दान करो। से ओम शुभ नाम लो, मन विषयों से काम लो। हाथ से ये काम लो के शुभ कर्मों में दान करो। से ओम शुभ नाम लो। अनुलोम गर्दै गर्नु शिव को पाना है तो मैल हटा मन मंदिर से, मैल हटा मन मंदिर से। सच्चे शिव को पाना है तो मैल हटा मन मंदिर से, मैल हटा मन मंदिर से। खलक की सेवा करके मिलेगा अलग अलग के अंदर से, अलग अलग के अंदर से। वो क्या तुमसे दूर है सब जग में भरपूर है। वो क्या तुमसे दूर है सब जग में भरपूर है। इतनी बात जरूर है कि तुम उसकी पहचान करो। मुख से ओम शुभ नाम लो, मन विषयों से काम लो। हाथ से ये काम लो के शुभ कर्मों में दान करो। मुख से ओम शुभ नाम लो। यही है देवालय, यही है शिवालय, यही है हिमालय। मूलाधार से सहस्रार तक जब प्राणायाम से सुप्त चक्रों की शक्ति उद्बुद्ध होती है तो आज्य चक्र खुल जाता है ज्ञान का। ये तीसरा नेत्र तुम्हें मिल जाता है। यही मन के सरोवर में तुम भक्ति का जब स्नान करते हो तब जीवन के सब पाप धुल जाते हैं। यही मानस सरोवर है श्री, यही कैलाश है। है दुनिया के रोग भोग बस इनमें कोई सार नहीं, इनमें कोई सार नहीं। अनुलोम विलोम करते जाना और ये वेद दर्शन उपनिषदों का सार है, जरा सुनते जाना। जीवन का निचोड़, वेदों का निचोड़। है दुनिया के रोग भोग बस इनमें कोई सार नहीं, इनमें कोई सार नहीं। विषयों का विष खा के जगत में कौन हुआ बीमार नहीं, कौन हुआ बीमार नहीं। मिलने के लिए योग है पर बाधक ये भोग है। मिलने के लिए योग है पर बाधक ये भोग है। जहाँ भोग वहाँ रोग है। नव प्राप्त वेद का ज्ञान करो। से ओम शुभ नाम लो, मन
विषयों से काम लो, हाथ से ये काम लो के शुभ कर्मों में दान करो, मुझसे ओम शुभ नाम लो। आओ दोनों हाथ उठा करके आप भी मेरे साथ गाओ। जोड़ते हैं उस परम सत्ता से तुमको, तुम्हें मिलाते हैं तुम्हारे शिव से, तुम्हारे परमात्मा से। मिर्ग भटकता है वन वन में, नाभि में कस्तूरी है, नाभि में कस्तूरी है। सब बोलेंगे जरा। मिर्ग भटकता है वन वन में, नाभि में कस्तूरी है, नाभि में कस्तूरी है। कर टटोल घटपट को खोलिए, सिर्फ ज्ञान की दूरी है, सिर्फ ज्ञान की दूरी है। 4 दिनों का मेला है, कौन गुरु कौन चेला। अभी भी ये 4 दिनों के बाद ये भी मेला बिछड़ जाएगा। ये यात्रा है जीवन की, एक धर्मशाला है। और अब जैसे ये 4-5 दिनों के बाद ये मेले बिछड़ जाएगा, तेरा जीवन का खेल भी ऐसा ही, जैसे बच्चे माटी में मकान बनाते हैं और फिर उसी में मिला देते हैं। कौन गुरु कौन चेला, जरा गाएंगे। मिर्ग भटकता है वन वन में, नाभि में कस्तूरी है, नाभि में कस्तूरी है। मिर्ग भटकता है वन वन में, नाभि में कस्तूरी है, नाभि में कस्तूरी है। कर टटोल घटपट को खोलिए, सिर्फ ज्ञान की दूरी है, सिर्फ ज्ञान की दूरी है। 4 दिनों का मेला है, कौन गुरु कौन चेला है। 4 दिनों का मेला है, कौन गुरु कौन चेला है। जाएगा जीव अकेला है, कभी मत झूठा अभिमान करो, से ओम शुभ नाम लो। मन विषयों से अब थाम लो, मन विषयों से थाम लो, हाथ से ये काम लो के शुभ कर्मों में दान करो, मुझसे ओम शुभ नाम लो। मन विषयों से थाम लो, हाथ से ये काम लो के शुभ कर्मों में दान करो, शुभ कर्मों में दान करो, शुभ कर्मों में दान करो। सत्यनारायण भगवान की जय, सच्चिदानंद भगवान की जय। अब हाम्रो अनुलोम विलोमको समय हाम्रो पूरा भयो। अब हामी सूक्ष्म व्यायाममा जान्छौँ। सूक्ष्म व्यायाम हाम्रो पैरलाई हलाउँ, यस्तो सूक्ष्म व्यायाममा पैरलाई हलाउँदै हातको सूक्ष्म व्यायाम। यो औँलीलाई मुठी बन्द गर्दै खोल्दै, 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 मुठी बन्द गर्दै खोल्दै। यसलाई हातको सूक्ष्म व्यायाम भन्छ। मुठी बन्द गर्दै खोल्दै, अनि त्यसपछि हातले अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि। त्यसले हातले यस उल्टा सुल्टा मजाले गर्नु, उल्टा सुल्टा उल्टा। त्यसलाई मुठीले बन्द गरेर गोलो गोलो 1 2 3 4 5, फेरि सुल्टो 1 2 3 4 5। हातलाई अगाडि कन्धारमा 1 2 3 4 5, फेरि सुल्टो 1 2 3 4 5। साइडमा 1 2 3 4 5। माथि 1 2
3 4 5 अब खुट्टालाई यस्तो आरामले सुकासम्म बस्नु समेट्नु अनि यो काँधालाई गोलो गोलो घुमाउनु आरामले हात काँधामा राखेर यस्तो 1 माथि 2 3 4 5 उल्टो 6 7 8 9 10 फेरि अब तल यो जङ्घामा राखेर फेरि गोलो गोलो कान्धाले घुमाउनुस् 1 2 3 4 5 उल्टो 6 7 8 9 10 अब हामीले एक हातले अर्को हातले समात्ने श्वास भरेर दाहिनेतिर तान्ने पहिलो अभ्यास कसैको साइडमा ठुलो हाम्रो मोटापहरू मांसपेशीहरू हुन्छ त्यो पनि ठिक हुन्छ फेरि दाहिनेतिर बीचमा विराम श्वास भरेर बेमातिर तान्नु छोड्नु फेरि दाहिनेतिर फेरि दाहिनेतिर फेरि दाहिनेतिर फेरि दाहिनेतिर विराम अब हामीले हातलाई यस्तो गरेर पछाडिबाट 1 अगाडिबाट 2 3 4 5 6 7 8 9 10 साइडबाट 1 2 3 पुरै शरीरमा कम्पन हुनुपर्छ 4 5 अब हामीले कपारको मालिस यो अत्कपारी हुन्छ शरीरमा दर्द हुन्छ तनाव हुन्छ त्यसको लागिले यहाँको पुरो दाब्दाखेरि हामीले यो अत्कपारी रोग ठीक हुन्छ पहिला हामीले धामी गुरुले मन्त्र पढिरहेको थियो अनि मन्त्र पढेर दक्षिणा लिइरहेको थियो हामीले पतञ्जलि समितिमा यो हाम्रो कपारको यस्तो मालिस गरेपछि हाम्रो कपारवती अत्कपारी सबै ठीक हुन्छ सुरु गरौँ पहिला 1 दोस्रो चोटी 2 तेस्रो चोटी 3 चुटकीमा हाम्रो पुरै कपारको दर्द खत्म हुन्छ 4 पुरै मालिस गरेर 5 अब त्यसपछि नाकमा हाम्रो फेसमा अक्सिजन भरेपछि पुरै फेजमा अक्सिजन भर्छ अक्सिजन भरेपछि हाम्रो स्नो पाउडर लगाउन किनभने हाम्रो भगवानको क्रिम स्नो पाउडर लगाइन्छ एनी टाइम हाम्रो यस हुन्छ स्नो पाउडर लगाउँदाखेरि हाम्रो यस हुन्छ एकछिन पछि पछाडि नो भइहाल्छ तर यो भगवानको क्रिम जहिले पनि यस नै रहन्छ त्यसैले हावा भरौ यसले कान आँखबाट हावा निकाल्ने कोसिस गरौँ हाम्रो आँखबाट कानबाट हावा निस्किरहेछ तेस्रो अभ्यास यसले बढ्रे झर्रे हुँदैन आँखको रोग हुँदैन कानको रोग हुँदैन चौथो अभ्यास पाँचौं अभ्यास अब हाम्रो हुन्छ
यो कानको पोइन्टहरु दाब्नुस्। यसले हाम्रो ब्लड क्यान्सर हुँदैन। क्यान्सर छ भने यसले क्यान्सरमा सहयोग गर्छ। यो ब्लड क्यान्सरको पोइन्ट हो। अनि माथिको पोइन्ट हो हर्नियाको। हर्निया हुँदैन, शरीरमा कटकट हुँदैन, जोड्नीहरुमा दर्द हुँदैन। यो हर्नियाको पोइन्ट हो। पुरै दबाउनु, यसलाई दाबेर पसिना पसिना यसमा निकाल्नु अनि पुरै कानलाई निमोट्नु। पुरै शरीरको लागि यसले याद गर्छ, मेमोरी पावर बढाउँछ, दिमागलाई तेज गर्छ, कामलाई सजिलो गर्छ। यो हाम्रो। त्यसपछि हामी श्वास भरेर माथि पुरै श्वास छोडेर तल, श्वास भरेर दाहिना कान्धा, श्वास छोडेर बायाँ कान्धा, श्वास भरेर माथि, श्वास छोडेर तल, श्वास भरेर दाहिना कान्धा, श्वास छोडेर बीचमा, श्वास भरेर बायाँ कान्धा, श्वास छोडेर बीचमा, श्वास भरेर माथि तल, दाहिना बायाँ, माथि तल, दाहिना बायाँ, माथि तल। अब हामीले आँख बन्द गरेर गोलो गोलो 1 2 3 4 5 उल्टो 1 2 3 4 5। यो हाम्रो। अब आँखको गर्नुस्। आँखलाई हामीले झिम्काउनुस्। सबभन्दा पहिला आँखलाई 1 2 3 4 5 6 7 8 9 10 खोल्नु बन्द गर्नु भनेको झिम्काउनु हो। 1 2 3 4 5 6 7 8 9 10। अब आँखलाई गोलो गोलो यस्तो 0 0 बनाउनु। औँठा छ नि, यसमा हामीले पुरै ध्यान गरेर पुरै दुईटै दृष्टि यसैमा आओस् भनेर 10 चोटी, 5 चोटी उल्टा 5 चोटी उल्टा। 1 2 3 4 5 उल्टो 1 2 3 4 5। अब दाहिनातिर हेर्नुस्, बायाँतिर हेर्नुस्, माथि हेर्नुस्, तल हेर्नुस्। दाहिनातिर हेर्नुस्, बायाँ हेर्नुस्, माथि हेर्नुस्, तल हेर्नुस्। हाम्रो दाहिनाको कान हेर्ने कोसिस गर्नुस्, माथिको भौँ हेर्ने कोसिस गर्नुस्, तलको नाक हेर्ने कोसिस, बेमातिरको कान हेर्ने कोसिस गर्नु। अनि सबै गरेर हामीले यसलाई आँखलाई अब झिम्काउनु। हाम्रो आँखको सूक्ष्म व्यायाम पुरा भयो। अब हामी जान्छौँ ध्यात्मक क्रियामा। ध्यात्मकमा हाम्रो 3 वटा छ। ब्राह्मरी, ओमको उद्गीत, फरना। हामीले ध्यात्मक 5 चोटी 5 अभ्यास गर्नु होला। 2टा अङ्गुली आँखमा, एउटा कपालमा, एउटा यो बुढी कानमा गरेर बीचको 5 अभ्यास गरौला। हाम्रो समय लमसम 6 बज्न थाल्यो। आधी घण्टामा सकाउनु पर्छ। सुरु गरौँ।
शान्त 1 मिनटदेखि लिएर हाम्रो 5 मिनट हुन्छ, तर 1 मिनट शान्त बस्नु। पुरै शरीरलाई हेर्नु तेस्रो आँखले। हातलाई मर्नुस्, पुरै आँखलाई सेक्नुस्, तलबाट माथि मालिस गर्नु। बारमाजी हामीले सेके अनि विष्णुजीलाई सेक्नु, विष्णु भगवानको याद गरेर। त्यसपछि तेस्रो चोटि शिव बाबालाई याद गरेर आँखलाई सेकौँ अनि गरौँ। यो हाम्रो हो। हाम्रो अब 8औं मुख्य प्रणाम पुरा भयो। अब हामी जान्छौँ आसनमा। 12 आसन। 12 आसनमा हामीले सबभन्दा पहिला हामीले गर्छौँ वज्रासनमा बसेर, एकदम सजिलो आसन मन्टुक आसन। मन्टुक आसनभन्दा पहिला हाम्रो पतञ्जलि योग समिति 12 को इतिहासलाई हामी आज मनन गर्दै, पतञ्जलि योग समितिमा हामीले आदरणीय विश्वगुरु बाबा र आदरणीय आचार्य विश्वगुरु हाम्रोलाई टिभीमा हेरिरहेका थिए। त्यसपछि हामी यो 12 को संस्थापक अध्यक्ष आदरणीय गुरु राजेश कुमार गुप्ताजीले मलाई यो सिद्धेश्वर माविमा लगेर योग सिकाउनु भयो। त्यसपछि त्यही समितिमा हाम्रो थियो के भन्छ 12 जिल्ला परिवारका सरोज शाहज्यू, धनञ्जय पण्डितज्यू, कश्यप श्रेष्ठज्यू, राजु नेपालीज्यू, त्यो कार्यक्रममा धेरै सहयोग गर्ने हाम्रो मन्त्री सुरेश शाहज्यू, हाम्रो सम्पूर्ण महिलाजीहरूले मेरो कार्यालयमा सबैले सहयोग गर्यो। अनि मलाई अध्यक्ष बनायो हाम्रो आदरणीय लवदेव गुरु रिता दिदी, गणपति मण्डलजी। यो 10 वर्षमा हामीले काम गर्दा गर्दा आज हाम्रो यो पतञ्जलि योग समितिको योगामा यो एपमा बस्दाखेरि म आज यो दिन हामी लिइरहेको छु। त्यसमा हामीलाई धेरै सहयोग गर्ने हाम्रो आदरणीय प्रदेशका सम्पूर्ण गुरुहरूले हामीले सहयोग गरिरहेको छ। मलाई धन्यवाद दिँदै हाम्रो सम्पूर्ण पतञ्जलि परिवार, 12 का महिला परिवार, 12 का पुरुष परिवार, 12 का युवा परिवारलाई धन्यवाद दिँदै हामी अब आसनमा जाउँ। सबभन्दा पहिलो हामीले आसनमा मन्टुक आसन, श्वास भर्ने अगाडितिर झुक्ने पहिलो अभ्यास हो आसनको मन्टुक आसन। यसले के फाइदा हुन्छ? चिनीको रोग हाम्रो ठिक गर्छ, ग्यास ठिक गर्छ। दोस्रो अभ्यास, तेस्रो अभ्यास, अब हातको पोचेन्स, बेमा तल दाहिने माथि। हातको पोचेन्स दाहिने तल बेमा माथि। एकदम सजिलो छ आसन, हामी एकदम सजिलो पाराले गर्छौं। मन्टुक आसन पछि हाम्रो दोस्रो छ आसनमा सशक्त आसन। श्वास भरेर पछाडि, श्वास छोडेर अगाडि। पहिलो सशक्त आसनको यसले के हुन्छ? हाम्रो रिस, राग, पीत, तनाव हाम्रो दूर हुन्छ अनि धरती माताले नमन पनि हुन्छ।
श्वास भरेर पछाडि, श्वास छोडेर अगाडि। धरती मातालाई नमन गरौ। हे धरती माता, हाम्रो रिस सबै खतम गरौ। श्वास भरेर पछाडि, श्वास छोडेर अगाडि। त्यसपछि आउँछ हाम्रो गौमुख आसन। गौमुख आसनमा हामीले यो पैरलाई यता अनि देब्रेमा बसौ। त्यसपछि यो दाहिने जङ्घा माथि छ, यसलाई माथि उठाऊ, यस्तो एकदम गरेर मजाले पछाडि जति जति त्यति गर्नु अनि हातले पछाडिबाट लिएर यसलाई टच गर्नु। यसलाई भन्छ गौमुख आसन। गौमाता जस्तो बस्ने अनि यसमा कपालभाती गर्ने। धेरै फाइदा हुन्छ यसमा कपालभाती गरेपछि। अनि फेरि अर्कोपट्टिबाट सेम विधि, सेम प्रक्रिया, गौमुख आसन मजाले। यो हाम्रो देब्रे यता गएपछि देब्रे माथि आउँछ, मजाले यस्तो बस्ने गर्ने। जति सक्नु त्यति बस्नु। त्यसपछि फेरि दाहिनेबाट सेम विधि, सेम प्रक्रिया। कपालभाती गर्दै गर्नु। यो गौमुख आसनमा धेरै फाइदा गर्छ। अब हाम्रो आउँछ चौथोमा हाम्रो वक्र आसन। देब्रेलाई सिधा गर्नु, यो दाहिनेलाई मोड्नु, हातले यता गर्ने अनि यस्तो मोडेपछि दाहिने हातलाई हेर्ने। यो हो वक्र आसन। चौथो पोज शशक आसनको। अब विपरीत दिशा हाम्रो वक्र आसनको। यसमा पनि कपालभाती गर्नु। फेरि अर्को दिशातिर, दाहिनेतिर। फेरि देब्रेतिर। फेरि दाहिनेतिर। अब हामी जान्छौं पेटको बलमा आसन। पेटको बलमा आसनमा मकर आसन। सबभन्दा पहिला मकर आसनमा यस्तो हात गर्ने, मकरा जस्तो पैरलाई हलाउने। 1 2 3 4 5 6 7 8 9 10। अनि अर्को पोज 1 दुवै खुट्टाले 2 3 4 5। अब हामीले हाम्रो यो मकर आसन पछि हाम्रो आउँछ हाम्रो अर्ध भुजाङ। आधी उठाऊ, यसमा पनि कपालभाती गरौँ। भुजाङ पहिलो पोज हो यो पेटको बलमा। अनि त्यसपछि चाहिँ हाम्रो फेरि तल, फेरि माथि अर्ध, फेरि तल, फेरि माथि। अब हामी पूर्ण भुजाङ पुरा उठाऊ, श्वास भरेर, श्वास छोडेर तल, श्वास छोडेर कपालभाती गर्न सक्नुहुन्छ यसमा पनि। श्वास छोडेर तल, श्वास भरेर माथि,
श्वास छोडेर तल हातको पोज चेन्ज गर्नु मजाले श्वास भरेर माथि श्वास छोडेर तल श्वास भरेर माथि श्वास छोडेर तल अब हाम्रो आउँछ तिरक भुजन आसन दाहिनातिर हाम्रो हेर्नुस् यो पनि भुजाङ्गी आसन हो श्वास छोडेर तल श्वास भरेर यो देब्रेतिर भुजाङ्गासन श्वास छोडेर तल श्वास भरेर दाहिनातिर श्वास छोडेर तल श्वास भरेर देब्रेतिर एकछिन रोक्नुस् श्वास भरेर तल भुजाङ्गासनको हाम्रो पुरै पेटको बलमासनको 3टा पोज पुरा भयो अब आउँछ सल्भ आसन सल्भ आसनमा हामीले यो जाँघाको तल हात राख्नु श्वास भरेर खुट्टाले उठाउनु 1 2 3 4 5 अब हामीले सल्वासनको दोस्रो पोज 1 2 3 4 5 अब देब्रेबाट 1 2 3 4 5 दुवै हात पिठोमा सल्वासनको अगाडिको उठाउने 1 2 3 अब अगाडि पछाडि दुवै उठाउने 1 2 3 4 5 अब हाम्रो यो धनुष आसन पेटको बलमा श्रीरामजीको धनुष तान 1 2 3 4 5 अब पेटलाई मालिस 3 4 5 अब हामीले बालासनमा सुतौ दम घोप्टो पारेर बालासनमा आरामले हाम्रो पेटको बलमा यो आसन हो त्यसपछि हामी अब हात दैना लगाएर उठेर हामीले आउँछौं केमा तपाईको पीठको बलमा सबभन्दा पहिला हाम्रो आउँछ मर्कटा आसन दुवै पैर हामीले यस्तो टच गरेर हामीले सबभन्दा पहिला दाहिनातिर गर्ने अनि देब्रेतिरको हातलाई हेर्ने मर्कटा आसनको पहिला पोज त्यसपछि बेमातिर गर्ने दाहिना हातको पन्जा हेर्ने विपरीत दिशा फेरि दाहिनातिर फेरि बायाँतिर यसो पनि हामी कपालभाति गर्न सक्छौं फेरि दाहिनातिर अब 1 फुटको फैसला सेम विधि सेम प्रक्रिया दुवै ठेउना
बायाँतिर दैना हेरेर फेरि देब्रेतिर फेरि दाहिनेतिर फेरि देब्रेतिर फेरि दाहिनेतिर। अब तेस्रो पोज दाहिने हात बायाँ खुट्टामा गरेर यसो पनि कपालभाती गर्न सक्छौ। फेरि विपरीत दिशा फेरि दाहिनेतिर फेरि विपरीत दिशा। अब हाम्रो आउँछ पवन मुक्त आसन। श्वास भरेर श्वास छोडेर नाकबाट सटाउलै। त्यसपछि अर्को खुट्टा। त्यसपछि अर्को खुट्टा। त्यसपछि दुवै खुट्टा। अब हाम्रो अर्धहलासन। आधा उठाओ छोरो। 1 2 3 4 5। अब दुवै खुट्टाले 1 2 3। अब पूर्ण हलासन पुरा उठाउनु। 1 2 1 2 1 2 1 2। अब दुवै खुट्टाले 1 2 1 2 1 2 1 2 1 2। अब पाद वृषासन। 1 2 3 4 5। उल्टो। 1 2 3 4 5। अब देब्रे खुट्टाले 1 2 3 4 5। अब उल्टो। 1 2 3 4 5। अब द्विचक्रियासन। दुवै खुट्टाले 1 2 3 4 5 6 7 8 9 10। उल्टा। 1 2 3 4 5 6 7 8 9 10। अब शवासनमा भन्दा पहिला हामीले सर्वाङ्गासन। जति सक्नु त्यति उभ्नुस्। अब शवासनमा एकछिन सुतौँ। हाम्रो सम्पूर्ण शरीरलाई शीतल पार्दै आत्मालाई बाहिर निकाल्दै घुमाउँदै जानकी मैया, पशुपतिनाथ बाबा, हरिद्वार बैजनाथ धाम, बुद्ध स्थल लुम्नी, जनकपुर धाम हुँदै नेपालको सम्पूर्ण शिवालय देवालय मठ मन्दिरमा घुम्दै मनलाई हाम्रो गरिमाई बरमाया स्थान
घरको देवी देवता माता पितालाई सबैलाई नमन गर्दै हामी सभासनमा छौँ। शान्ति एकछिन। अब दाहिना पैर उठेर हामीले यसलाई उठाउँ। अब हामीले वज्रासनमा बसेर हामीले सिंहासन, हास्यासन, तालियासन, शेर जस्तो ग्रज्ने अनि यसले हाम्रो थाइराइडको लागि यसको सबै हो। अब हामीले यो कण्ठलाई, घेटलाई सफा गर्नु, मालिस गर्नु। तलको पानी तल, माथिको पानी माथि हाम्रो आइसक्यो। हाम्रो कण्ठ सफा भइसक्यो। अब हामीले एकोप्रेसर हामी गर्छौँ। एकोप्रेसरमा घनश्याम जी हजुरको समझ रहे हैं। अरुण जी पूछे कि सूर्य का शाखा कहाँ हुआ और दोनों का प्राप्त। एक मिनट। अरुण जी को ओम अरुण जी हजुर अरुण जी ठिकै छ। लाइभ छ अहिले, त्यो लाइभ हटाउँदा सूचनामा भन्थे। अरुण जी के हो? अरुण जी को भिडियो गयो, अडियो फेरि अन छ, नेट गयो। अरुण जी को नेट गएको छ। ल हामी अब हास्यासन गरौँ। अब हामी हास्यासनमा जाऊ सबैजना। धन्यवाद छ सबैजनामा। अब लगभग अन्तिम पिरियडमा हामी जीको के अरे हाम्रो अरुण जीको चाहिँ गएको हो अन्तिम अवस्थामा। गोपालजी आइदिनुहोस् ल। समापन हजुर के अरे शान्ति हजुरले नै गर्नुहुन्छ हैन गुरु? हो। पूर्ण गुरुहरुमा कुनै एकचोटि ओमको नमन। आजको हाम्रो भर्खरको कार्यक्रम हामीले भर्खर हाम्रा प्रदेश सदस्य अरुणजीले भर्खर कार्यक्रम सकेर जानु भएको छ। प्राविधिक कारणले अलिकति केही त्रुटि भए तापनि उहाँको आजको प्रदर्शन एकदमै स्वागत योग्य भयो। उहाँले आफ्नो तेस्रो दिनमा उहाँको तेस्रो दिनको यो कार्यक्रम सायद आज समाप्त हुँदैछ र आउँदा दिनहरुमा हाम्रो प्रदेशका सदस्यहरूले पनि गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ। आज हाम्रो सम्पूर्ण गुरुहरूले बडो अनुशासित साथ, कसैलाई केही भन्न पनि परेन, कसैले म्युट अनम्युट पनि गर्नु परेन। यस्तै
व्यक्तिगत रूपमा हामी अगाडि बढ्यौँ भने र कसैको पनि नेटले डिस्टर्ब नगरेको हुनाले आजको कार्यक्रम बडा भव्यताका साथ त्यसका लागि हाम्रो प्रदेश सदस्य अरुणजीलाई म मुरी धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा हाम्रा प्रदेश सदस्यहरूले यसै गरी अनुशासित रूपले आफ्नो कार्यक्रमहरू सञ्चालन गर्नुहुनेछ भन्ने विश्वास लिएका छु र अब हाम्रो 90औं दिनको विशेष कार्यक्रमका लागि कसले गर्नुहुन्छ यसका लागि हाम्रो प्रदेश अध्यक्षज्यूले चाहिँ जानकारी गराउनुहुन्छ। यति भन्दै आज म यहाँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। ओम धन्यवाद। धन्यवाद ओम। आज समका सत्रलाई पूरा गरेर तोकिएको जिम्मेवारी धेरै राम्रोसँग वहन गरी बारा जिल्लाका प्रदेश सदस्य आदरणीय अरुण प्रसाद चौधरीजीले सम्पन्न गर्नुभयो। म उहाँलाई प्रदेशको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै गरेर हामी सम्पूर्ण जिम्मेवारीलाई वहन गर्दै गयौँ भनेदेखि हामी निश्चित छ कि हामी एक न एक दिन गएर आफ्नो अन्तिम सिँढीमा चाहिँ चढ्ने नै छौँ जस्तो आशा लागेको छ। त्यसकारणले आदरणीय मित्रहरू, यहाँहरूले साथ दिइराख्नु भएको छ, साथ दिनुहुन्छ। म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आशा राखेको छु कि यस्तै आजका दिनसम्म हामी सबैजना मिलेर जुन यो कार्यक्रम सञ्चालन गर्यौँ, आगामी दिनमा पनि यहाँहरूले साथ रहनुहुनेछ, साथ दिनुहुन्छ, सर सल्लाह सुझाव आदि इत्यादि दिनुहुन्छ। धेरै धेरै धन्यवाद छ। आज हाम्रो 89औं श्रृङ्खलालाई हामी सम्पन्न गरी पार गरिसक्यौँ। भोलि हाम्रो 90 दिनको कार्यक्रम हुनेछ र 90औं दिनको कार्यक्रममा हाम्रो प्रदेशका कोषाध्यक्ष रीता चौधरीले गराउनुहुनेछ। 2 दिन रीताजीले गराउनुहुन्छ, त्यसै गरेर फेरि रेणुजीको पनि आउँछ, त्यसपछि हाम्रो बद्रीराज गुरुको पालो आउँछ, त्यसपछि अमितजीको पालो छ। अब हामीले 2 दिनको कार्य विभाजन गर्नेछौँ। यदि कोही अनुपस्थिति रह्यो भनेदेखि ठिकै छ, त्यसलाई हामी सारौला। र अब हाम्रो 2 दिनको रहेको छ र 1 गतेबाट हामी बारामा जानेछौँ। अरू सूचना म यो लाइभ हटाएपछि म यहाँहरूलाई गर्नेछु। म शान्ति पाठ गरेर आजको कार्यक्रमलाई यहाँ समापन गर्ने एउटा सानो जानकारी थियो। आज 5:30 बजे आज हाम्रो महिलाहरूको चाहिँ उपस्थित के अरे तपाईको म शान्ति पाठ गरेर यो कुरालाई म अवगत गराउने छु। एकछिन ओम देव शान्ति, अंतरिक्षम शान्ति, पृथ्वी शान्ति, राप शान्ति, रोषदय शान्ति, वनस्पतय शान्ति, विश्वदेव शान्ति, ब्रह्मा शान्ति, सर्वम शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ओम शान्ति शान्ति शान्ति। धन्यवाद। ओम सबैमा ओमको वन्दन गर्दै आजका सत्रलाई समापन गर्दछु। धन्यवाद। ओम ओम।